आनंदे आनंद को अभिवादन। आनंदे आनंद को अभिवादन। यो कार्यक्रम हो आनंदे आनंद रूप यज्ञ को, आनंदे आनंद शीर्षक को यज्ञ। इसमें आनंद आनंद को प्रस्तुति हुन्छ। केवल आनंद, केवल आनंद हो सबैको अमर अद्वितीय परिपूर्ण स्वरूप। सबैको सधैँको अमर मौलिक स्वरूप, ओरिजिनल स्वरूप, मौलिक स्वरूप, सक्कली स्वरूप, यथार्थ स्वरूप, पारमार्थिक स्वरूप हो आनंद आनंद। त्यस कारणले हाम्रो मौलिक जो स्वरूप हो आनंद आनंद, त्यही रूपमा अहिले नै रहिरहनु हो मनुष्य जीवनको सार्थकता, मानिसको जीवनको सफलता, मानिसको जीवनको परिपूर्णता, पूर्ण सफलता। त्यो हो आनन्द आनन्दमा मात्र रहिरहनु। केवल आनन्द आनन्द, अमर आनन्दमा, अविनाशी आनन्दमा, सदाकालीन आनन्दमा। यहाँ शरीर अथवा जीवन अथवा मरण मृत्युको यहाँ कुनै सन्दर्भ छैन, किनकि त्यो अवास्तव हो, हाम्रो मौलिक स्वरूप होइन। शरीर संसार हाम्रो मौलिक स्वरूप होइन। हाम्रो स्वरूप त, मौलिक स्वरूप त शिव ब्रह्म हो, ब्रह्म शिव हो हाम्रो मौलिक स्वरूप। चाहे ब्रह्म भनौँ, चाहे शिव भनौँ, चाहे परमात्मा भनौँ, चाहे सबैको वास्तव स्वरूप भनौँ, चाहे परब्रह्म परमात्मा भनौँ, चाहे आनन्द आनन्द मात्र भनौँ, एउटै हो। त्यस कारणले अहिले वर्तमानमा जेको अनुभव हुन्छ त्यही अनुभव भविष्यमा सम्भव हुन्छ। जुन कुरा अहिले अनुभव हुन सक्दैन त्यो भविष्यमा पाउन सकिँदैन, किनभने शरीरको, भौतिक शरीरको, पार्थिव शरीरको, नश्वर शरीरको, आउने जाने शरीरको, कल्पित शरीरको, दृश्य रूप शरीरको, मिथ्या शरीरको, स्वप्नमय शरीरको, जादुमय शरीरको ठेगान छैन, पटक्कै ठेगान छैन। बसेको बसै पनि हुन सक्छ अनि लड्या लडै पनि हुन सक्छ। कुनै त्यहाँ औपचारिक नियम हुनु जरुरी छैन। लड्यो सिद्धियो। लड्न त ठेस लागेर पनि लडिन्छ, तिनी कारणले पनि लड्न सक्छ। लड्यो लड्यो, सधैँको लागि लड्यो। त्यस कारणले बच्चा, युवा, वृद्ध व्यक्तिगत रूपमा कसैको पनि शरीरको एकछिन पनि निश्चय नभएको हुनाले, जो निश्चय छ, जो यथार्थ छ, जो मौलिक हो, जो परिपूर्ण हो, जो सबैको यथार्थ स्वरूप हो, मौलिक स्वरूप हो, स्वाभाविक स्वरूप हो, जो स्वतः हो, यसलाई पाउन प्रयत्न गर्नु पर्दैन, कोसिस गर्नु पर्दैन। खाली बिर्सेकोलाई याद गरे पुग्यो।
बिर्सेकोलाई याद गरे पुग्यो। त्यसैले जो बिर्सिएको हो त्यसलाई सम्झनु पर्यो, जसलाई सम्झेको हो त्यसलाई बिर्सनु पर्यो। शरीरको जन्मदेखि आजसम्मको सम्झाइ केही काम लाग्दैन। सृष्टिदेखि अहिलेसम्मको जो सम्झाइ हो केही काम लाग्दैन। काम लाग्छ जन्मको पहिले पनि जो थियो, सृष्टिको पहिले पनि जो थियो, त्यो हो आनन्दै आनन्द, मौलिक आनन्द, सधैँको आनन्द। छेकिदी हो सृष्टिले, छेकिदी हो सृष्टिले, छेकिदी हो जन्म शरीरको जन्मले। शरीरको जन्म भएपछि त शरीर लगायत त सारा चिन्तन गर्नु पर्यो नि त। बच्चा भए पढाइ सढाइतिर लाग्नु पर्यो, युवा भए बिहा सिहातिर लाग्नु पर्यो, अनि बिहा गरेपछि बालबच्चा पढाउनु पर्यो, बिहादान गरिदिनु पर्यो, अनि सम्पन्न गराउनु पर्यो। गर्दा गर्दा कपाल फुल्यो, गालामा चाउरी पर्यो, ढाड कुब्री पर्यो, लट्ठी टेक्ने बेला भयो, बैशाखी टेकेर हिँड्ने, त्यो पनि त्यसको पनि काल आयो, छैन, केही छैन, हात लायो सुन्ने। त्यसैले आनन्दै आनन्द जो मौलिक स्वरूप हो, जो सदाकालीन हो, जहाँ कुनै दुःख छैन, चिन्ता छैन, डर छैन, कुनै चेष्टा छैन, प्रयत्न छैन, यो स्वतः प्राप्त छ, सधैँ प्राप्त छ, सबैको लागि प्राप्त छ, त्यसलाई हामीले लिनु पर्यो। त्यो हो आनन्दै आनन्द। आज आनन्दै आनन्द रूप यज्ञको दोस्रो दिन, आनन्दै आनन्द। आनन्दै आनन्दका लागि आधार चाहिन्छ, आधार चाहिन्छ। त्यो आधार हो शरीर संसार आफू र आफ्नो होइन भन्ने पहिला निश्चय गर्नु पर्यो, यो आधार हो। वचन मन कल्पित त्यो आफ्नो स्वरूप होइन, यस्तो आधार खडा गर्नु पर्यो। कार्य कारण, कारण अज्ञान, कार्य जीव जगत होइन होइन भन्ने यस्तो आधार खडा गर्नु पर्यो। जागृत स्वप्न सुषुप्ति तीन अवस्था होइन होइन यस्तो आधार खडा गर्नु पर्यो। अनि तमरज आदि त्रिपुटी तीन विभाग वास्तवमा होइन, कल्पित हो, आउने जाने हो, मिथ्या हो, यस्तो आधार खडा गर्नु पर्यो। कसको आधार? भगवान पशुपतिनाथ शिवको अवतार, प्रथम शङ्कराचार्यजीको उपदेशको आधार बनाउनु पर्यो। प्राचीन वेद व्यास, अर्वाचीन ब्रह्मज्ञानी डाक्टर क्षितिशचन्द्र चक्रवर्तीजीको उपदेशलाई आधार बनाउनु पर्यो। किनभने आमा बाउको सन्तान भएर पनि जन्म मृत्युको परम्परालाई छिरफार गरेर, दुःख चिन्ता डरको परम्परालाई छिरफार गरेर, अवास्तवलाई अवास्तव जानेर, वास्तवलाई वास्तव जानेर उहाँहरू परमात्मामा आफ्नो जीवनकालमा प्रारम्भिक जीवनमै, बाल्यकालमै ब्रह्मचर्यमै परिणति हुनुभयो र आनन्दै आनन्दमा सधैँका लागि रहिरहनु भयो। त्यही उपाय उहाँहरू बताउनुहुन्छ। त्यसकारण हामीले हाम्रो आनन्दै आनन्दको स्थितिको लागि पनि उहाँहरूकै आधार लिनुपर्छ। त्यो आधार के छ भने
ब्रह्म जो अद्वितीय अखण्ड परिपूर्ण सबैको निजी स्वरूप हो, यो हो अज्ञान विनिर्मुक्त, अज्ञान रहित। अज्ञान छँदै छैन ब्रह्म स्वरूप। संसारको कारण जो अज्ञान हो, त्यो अज्ञान ब्रह्म स्वरूपमा छँदै छैन। त्यसकारणले अज्ञानको सन्तान चित्तवृत्ति तम रूप, सत्व रूप, रज रूप तीन विभागै छैन। कुनै विभागै छैन। विभाग रहित, किन परिपूर्ण हो नि। ब्रह्म भने त पूर्ण वस्तु हो, परिपूर्ण वस्तु, सधैँ पूर्ण, अपूर्ण कहिले होइन, सधैँ पूर्ण। किन? अज्ञान, अज्ञान विनिर्मुक्त हो, अज्ञानदेखि सधैँ मुक्त। जो विश्व ब्रह्माण्डको कारण अज्ञान हो, जसलाई ब्रह्मज्ञानले नष्ट गरिदिन्छ, त्यो ब्रह्म सबैको यथार्थ स्वरूप हो, शिव स्वरूप, ब्रह्म स्वरूप। यो अज्ञानबाट सधैँ मुक्त, सधैँ हृदयमा, सबैको हृदयमा सधैँ प्रकाशित भइरहेको, सधैँ प्रकाशित भइरहेको वस्तु यो ब्रह्म वस्तु हो, शिव वस्तु हो। शिव हो वस्तु, ब्रह्म हो वस्तु, परमात्मा हो वस्तु। अरू त वृत्ति हो, चित्त रूप हो, कल्पित चित्त रूप। कल्पित चित्त मिथ्या हुन्छ। डोरीमा कल्पित सर्प सधैँ मिथ्या हुन्छ। डोरी स्थानीय ब्रह्म हो, सर्प स्थानीय जीव जगत हो। त्यसकारणले जो सत्य छ त्यो हो लिन लायक, त्यो हो ब्रह्म। ब्रह्म हो अज्ञान विनिर्मुक्त, सबैको हृदयमा सधैँ प्रकाश रूपले अनुभूति भइराखेको वस्तु। यो परिपूर्ण हो, यसमा कुनै विभाग छैन, भेद छैन। तमराज आदि कुनै भेद छैन, यहाँ त्रिपुट छैन। दृश्य दर्शन दर्शना भन्ने, ज्ञान ज्ञाता ज्ञान भन्ने, प्रमता प्रमाण प्रमेय भन्ने, भोक्ता भोग्य भोग भन्ने यस्ता चित्तवृत्ति छैन। यहाँ चित्तवृत्ति रहित हो। यो हो, यसलाई शास्त्रले भनेको छ, क्षर पुरुष र अक्षर पुरुषदेखि सधैँ अलग्गै उत्तम पुरुष। यो शास्त्रको प्रमाण, गीताको प्रमाण हो। 13 अध्याय, क्षेत्र क्षेत्रज्ञ पुरुषोत्तम। क्षर पुरुष, अक्षर पुरुष देखि भिन्न उत्तम पुरुष हो यो ब्रह्म। यो हो शिव, यो हो परमात्मा, यो हो सबैको अविनाशी स्वरूप। यस कारणले आनन्द आनन्द, यस कारणले आनन्द आनन्द सधैँ। त्यस कारणले सधैँ आनन्दै आनन्द मात्रमा स्वतः वर्तमानमा रहिरहनु हो। सारा भविष्यका लागि पनि आनन्दै आनन्दको रूपरेखा कोरिराखिरहनु। यो दूरदर्शिता, परिपूर्णता, महानता, अतुलनीयता, महान पुरुषार्थको प्रतीक। हरिओम तत्सत्।